परमेश्वरलाई एकदमै धन्यवाद दिन चाहन्छु। आज हामी प्रभुका जनहरू यसरी एकसाथ भेला भएर प्रभुलाई महिमा गर्न पाएका छौँ। अनि यो चाहिँ प्रभुले दिनुभएको समय हो, अनि यो चाहिँ अति सुन्दर समय हो। अनि यो चाहिँ एउटा सौभाग्यले प्राप्त गरिने कुरा हो। यो सबैले प्राप्त गर्न सक्दैन, तर तपाईँ र मैले आज पाएको यो समय छ, यो चाहिँ एउटा सौभाग्यले पाएको कुरा भन्छु म चाहिँ। किनभने यो कुरा सबै मानिसले पाउने भएको भएदेखि आज दुनियाँ मान्छेहरू किन आज अन्योलमा छ, किन भौतारिरहेको छ, शान्तिको खोजीमा भौतारिरहेको छ, धन सम्पत्ति पछाडि कुदिरहेको छ, सुख सुविधाको पछाडि कुदिरहेको छ, तर शान्ति पाएको छ। उनीहरूले सबै कुरा पाएको छ तर शान्ति पाएको छैन, आनन्द पाएको छैन। तर हामीले धेरै कुराहरू गुमाएको छौँ, संसारको कुराहरू, तर हामीले पाएको कुरा ख्रिस्टमा पाएको शान्ति, जो अहिले जीवित गवाईहरू दुईजना भाइहरूले बोल्नुभयो, जीवित गवाई हो जसले मृत्युको मुखबाट बाँचेर एउटा साँच्चैको एउटा समाजको अगाडि आफूलाई स्थापित गरेर परमेश्वरको वचनको सत्यतालाई प्रकाश देउनको निम्ति उहाँहरू आफै जीवित, उहाँहरू गवाई हुनुहुन्छ, साक्षी हुनुहुन्छ। अनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आजको दिन हामीले धेरै आशिषको कुराहरू पाएको छौँ। भर्खरै मात्रै हाम्रो प्रभुमा मुक्तिदाता भनिकन ग्रहण गर्नु भइकन अनि हाम्रो मण्डलीमा आउनुहुने प्रभुलाई मेरो उद्धार मुक्तिका प्रभु, उद्धारको प्रभु भनिकन स्वीकार गर्नुहुने हाम्रो बहिनीलाई हामी एकदमै मण्डलीको तर्फबाट उहाँलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ। अनि 2 हप्ता अगाडि, लगभग 3 हप्ता अगाडि हाम्रो बहिनी कुमारी बहिनीले पनि प्रभुलाई मेरो मुक्तिदाता भनिकन जुन उहाँले ग्रहण गर्नुभयो, हामी आज एकसाथ बहिनीको साथमा उहाँलाई पनि हामी ताली बजाएर मण्डलीले स्वागत गर्छौँ, उहाँलाई धन्यवाद दिन्छ। यो किन हामी किन खुसी छौँ भन्दाखेरि एउटा सौभाग्य पाउनु भएको छ। त्यो चाहिँ के हो भन्दाखेरि मुक्ति पाउनु भएको छ। सिधैमा तपाईँले कोही सुन चाँदीको दान नगरिकन तपाईँले सिधैमा मुक्ति पाउनु भएको छ। किनभने सिधैमा ख्रिस्ट येशूले तपाईँलाई त्यो सिधैमा उहाँको आफ्नो बलिदान दिनुभएको छ। केही शर्त राख्नु भएन, केही शर्त नराखी ख्रिस्ट येशूले बलिदानी हुनुभइकन मृत्युमाथि विजय प्राप्त गरेर उहाँले भन्नुभयो कि उहाँको पिताले एउटा कुरा भन्नुभयो, ख्रिस्ट येशूलाई मुक्तिदाता भनिकन स्वीकार गर्नेहरूले अनन्तको जीवन पाउन्, उहाँलाई विश्वास गर्नेहरूले अनन्तको जीवन पाउन्, तर उहाँ चाहिँ कहिले पनि नमरुन् भन्ने जुन इच्छा थियो, त्यो इच्छा उहाँले प्राप्त गर्नुभयो। उहाँले त्यो विजय पनि प्राप्त गर्नुभयो। अनि त्यो विजय चाहिँ तपाईँ र मलाई सिधैमा दिनुभएको छ। त्यो विजय तपाईँहरूले प्राप्त गर्नुभएको छ। आमेन, आमेन। अनि तपाईँ मैले त्यति मात्र प्राप्त गरेको छैनौँ, अनि अर्को भाइ पनि पाएको छौँ। भाइले 1 हप्ता अगाडि हाम्रो के नाम भाइको, कुशल, हाम्रो प्रिय भाइ कुशल भाइले पनि मुक्तिदातालाई प्राप्त गर्नुभएको छ, ख्रिस्ट येशूलाई प्राप्त गर्नुभएको छ। हामी उहाँलाई पनि स्वागत गरौँ, हामी ताली बजाएर किनभने उहाँले पनि सिधैमा मुक्ति पाउनु भएको छ होइन। उहाँले, मैले सुन्दै थिएँ अघि धेरै धेरै ठुल्ठुलो के भन्छ ठुल्ठुलो अगमवक्ताहरू, ठुल्ठुलो धामी झाँक्रीहरूले उहाँको उपचार गर्नुभयो। उहाँलाई धेरै के सायद बत्ती बाल्नु होला, धुप बाल्नु होला, सायद कतिवटा भोगहरू पनि चलाउनु होला, बलि दिनुभयो होला होइन। तर तपाईँको जीवनमा त्यो बलिद्वारा चाहिँ तपाईँबाट त्यो भूत भाग्ने थिएन रहेछ। ख्रिस्ट येशूको जुन बलिदान बाहेक अर्को कुराबाट त्यो भूत नभाग्ने थिएछ भन्ने कुराको प्रमाण भयो। किनभने भाइलाई हामीले ग्रहण गराउँदै रहँदा पनि उहाँ बेहोस भएर ढल्दै हुनुहुन्थ्यो, तर हामीले ग्रहण गरायौँ। आज 1 हप्ता हुनु लाग्यो, आज 1 हप्ताको दिन भयो, उहाँ सुरक्षित हुनुहुन्छ। हामी प्रभुलाई हामी धन्यवाद दिन्छौँ उहाँको जीवनमा त्यो उहाँले गरेको एउटा चमत्कारिक काम। किन भन्दाखेरि मर्कुस 16:16-17-18 पढ्यौँ भने त्यहाँनिर हामीलाई के भन्नुभएको छ, जाओ ख्रिस्ट येशूको बारेमा प्रचार गर र ग्रहण गराऊ र बप्तिस्मा देऊ, र जसले बप्तिस्मा लिन्छ र ग्रहण गर्छ तिनीहरूसँग भूत निकाल्ने अधिकार हुनेछ, अन्य भाषाहरू बोल्नेछ, तिनीहरूले गरेको प्रार्थनाद्वारा चाहिँ बिरामीहरू निको हुनेछ। आमेन। हामीले परमेश्वरलाई ग्रहण गरेको थियौँ, हामीले परमेश्वरलाई भक्ति गरेको थियौँ, हामीले परमेश्वरमा भाइको
चित्कारको निम्ति, भाइको दुःखको निम्ति हामीले प्रार्थना गऱ्यौँ, निको हुनुभयो। प्रभुलाई धन्यवाद होस्। उपस्थित मण्डलीका सम्पूर्ण डिकन डिकनिसहरू, आमा बुबा दाजुभाइ दिदीबहिनी, जवान लिडरहरू, आमा लिडरहरू अनि प्रिय सानो भाइ बहिनीहरू सबैलाई म टिकामस ख्रिस्टको प्रेमिलो नाउँमा यहाँलाई जय मसीह चाहन्छु। अनि हामीलाई जहिले पनि परमप्रभु परमेश्वरले हामीलाई जहिले पनि सत्मार्गमा हिँड्नको निम्ति उहाँले भन्नुहुन्छ। हामीलाई कहिले गलत कुरा भन्नुहुन्न। हामीलाई त्यही भनेर भन्छ, हामीलाई पहिलो कुरा के खोज भन्छ भन्दाखेरि पैसा खोज, सुन खोज, चाँदी खोज, धनी मान्छेको पछि लाग भन्नुहुन्न। उहाँले मेरो पछि लाग। पहिला त ईश्वरको राज खोजी गर र त्यसपछि सबै कुरा तिमीलाई थपिन्छ भनिकन मत्तीको पुस्तकमा 6:33 लेख्छ, पहिला ईश्वरको राज खोजी गर, तिमीहरूलाई सबै थोक थपिनेछ। म यो कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। र हामीलाई सबै कुरा थपिनेछ, आशिष पनि थपिन्छ, हामीलाई जीवन पाउँछौँ। अर्को कुरा हामीलाई चङ्गाइहरू थपिन्छ, हामीलाई सबै कुराको बाटो खोल्नुहुन्छ परमप्रभु परमेश्वर। त एकजना लेखक, हाम्रो बाइबलको एउटा विद्वान लेखक, यहाँनिर उपदेशकको पुस्तकले एउटा पुस्तकमा के लेखेको छ भन्दा, उपदेशकको पुस्तकमा एउटा यस्तो मजाको कुरा लेखेको छ, सचेत गराएको हामी यहाँ देख्छौँ। यो कारणले पनि हामी सचेत हुनुपर्छ। हामी मानिसहरू, हामी भलाइ कोही पनि जीवित रहिरहँदैनौँ, हामी कोही पनि हामी बाँचिबस्दैनौँ, हामी जहिले अमर छैनौँ। किन? बाइबलले अगाडि नै भन्यो, पाप गर्यो, पापको ज्याला मृत्यु तिमीहरूको जीवनमा आइसक्यो, तिमीहरू मर्छौ। र यहाँ चाहिँ के भन्छ भन्दा, पाप ज्याला मृत्यु हो, हामी मानिसहरू मर्नै पर्छ, मर्छौँ, त्यो कुरा हामीले जानिसक्यौँ। र यहाँ के भन्छ, र त्यो पापको ज्याला मृत्यु चाहिँ कहिले आउँछ भन्ने कुरा हामीलाई थाहा हुँदैन। यहाँनिर उपदेशकको 9:9 यहाँनिर 12 भन्छ, आफ्नो काल कहिले आउँछ भन्ने कुनै मानिसले जान्दैन। माछा निर्दय जालमा र जरा पासोमा परे झै मानिसहरू पनि नसोच्दै दुर्दशामा फेला पर्छ। मान्छेले नसोचेको बेलामा मानिसको जीवनमा त्यो मृत्युको दुर्दशा आइलाग्छ। र त्यो मृत्युको दुर्दशा आउनुभन्दा अगाडि नै मत्ती 6:33 भनेको अनुसार धार्मिकताको राज्यहरूमा हामीले निहालेको छैनौँ, धार्मिकताको राज्यलाई हामीले खोजेको छैनौँ, धार्मिकताको राज्यको हामी खोजी गर्ने भएको छैनौँ। सत्य के हो, जीवन कहाँ छ भन्ने कुराहरू हामी जानेकै छैनौँ भने त्यस बेलाको हाम्रो हालत के हुन्छ र त्यस बेलाको हाम्रो हकीकत के हुन्छ। यो चुनौतीपूर्ण कुरा, बाइबल विद्वान सायद यो सोलोमन हुनसक्छ, सायद सोलोमनले लेख्नु भएको कुरा हुनसक्छ। यो सोलोमन बाइबल ठुलो विद्वान हो, उहाँ ज्ञानमा कोही कमी नभएको विद्वान हो। परमेश्वरको राज्यमा राजा भएर पनि परमेश्वरको अति महिमा गर्ने एउटा व्यक्तित्व भएको हुनसक्छ। र उपदेशकको लेखक यही हो भनेर भनेको छैन, तर पनि भनाइ सुन्दाखेरि सायद त्यो लेखक सायदै सोलोमन राजा हुनसक्छ। र त्यसो भएको कारणले नचिताएको बेलामा आउने मृत्युको निम्ति हामी तयारी भएर, दोस्रो मृत्युमा नजानको निम्ति, हाम्रो शारीरिक मृत्युलाई मात्र वरण गर्नको निम्ति तयारी हुनको निम्ति हामी एउटा अत्यन्तै सजग चनाखो हुनुपर्छ। म यहाँलाई आजको सङ्गतिको मेन भागमा लान चाहन्छु। मैले अहिलेसम्म भनेको चाहिँ आजको सेवकाईको भागभित्र मैले तपाईँलाई प्रवेश गराएको छैन। मैले तपाईँलाई आजको भागमा भनेको चाहिँ प्रवेश गराउने भनेको चाहिँ म तपाईँलाई प्रस्थानको पुस्तकबाट, याकुबको प्रस्थानको, इजरायलीहरूको मिश्रतिरको प्रस्थानतिरको कथाहरूबाट, त्यहाँनिर भएको घटनाहरूको कुराहरूबाट, प्रस्थानको पुस्तकमा याकुबको जीवनबाट अनि इजरायली उसको प्रस्थानको पुस्तकमा लेखेको कुराहरूबाट म तपाईँलाई आज केही कुरा भन्न चाहन्छु। यहाँनिर तपाईँ र मलाई प्रस्थानको पुस्तकबाट के भन्नुहुन्छ, प्रस्थानको पुस्तकबाट हामीलाई के लेख्दै हुनुहुन्छ, प्रस्थानको पुस्तकले तपाईँ र मलाई के कुरा सिकाउँदै हुनुहुन्छ है। यहाँ के भन्छ भन्दाखेरि म प्रस्थानको पुस्तकको म 20को 5 र 7 पहिला म तपाईँको बीचमा राख्न चाहन्छु। परमेश्वरलाई सम्मान गर, इज्जत गर, परमेश्वरलाई महिमा देऊ, परमेश्वरको डर र भयमा रह्यो। परमेश्वरलाई सम्मान गर्नेहरू र परमेश्वरलाई महिमा गर्नेहरूलाई एकदमै आशिष दिनुहुन्छ।
उहाँको हजारौं पुस्तासम्म आशिष दिनुहुन्छ, उहाँको हजारौं पुस्तासम्म उहाँले जीवनसम्म डोर्याउनुहुन्छ। तर उहाँलाई व्यर्थैमा उहाँको नाउँ मात्रै लिने, नाउँ मात्रै लिएको जस्तो गर्ने, परमेश्वरको छोराछोरी भइ टोपल्ने तर नहुनेहरूलाई चाहिँ के भन्नुहुन्छ भने त्यसको सन्तानमा श्राप आउनेछ, त्यसको सन्तानमा नोक्सानी आउनेछ। जसरी मिश्रीहरूको जीवनमा श्राप आयो तर याकुबको जीवनमा श्राप आएन, इजरायलीहरूको जीवनमा श्राप आएन। किन? इजरायलीहरूले परमप्रभु परमेश्वरलाई पुकार गर्नुहुन्थ्यो तर मिश्रीहरूले चाहिँ परमेश्वरको विरोध गर्नुहुन्थ्यो, परमेश्वरको खिलाफ गर्नुहुन्थ्यो, परमेश्वरको विरुद्धमा उभिनुहुन्थ्यो। उनीहरूको जीवनमा हामी देख्छौँ 10 वटा विपत्तिहरू आएको छ। त्यही कारणले यहाँनिर प्रस्थानको पुस्तकमा प्रस्थानको लेखकले हामीलाई के भन्नुभएको छ भने चौथो र तेस्रो र चौथो पुस्तासम्म हाम्रो वंशमा श्रापित ल्याउनेहरू हामीहरू होइन, हामीहरू त हाम्रो हजारौं पुस्तामा आशिष ल्याउने, परमेश्वरको आशिष बगाउने जातिहरू। अब हामी त किनभने परमेश्वरको हामी त निजी धनहरू। त्यो चाहिँ कहाँ भन्छ भन्दाखेरि हामीलाई त्यो कुरा चाहिँ हामीलाई बहुमूल्य हामी जाति हो भन्छ। त्यो चाहिँ प्रस्थान 19:5 भन्छ हामी चाहिँ बहुमूल्य जाति हो। हामी श्रापलाई स्वीकार गर्ने होइन, श्रापलाई हामी चाहिँ तिरस्कार गर्ने र आशिषलाई स्वीकार गर्ने हामी जनहरू, हामी आशिष प्राप्त गर्ने जनहरू। हामी आशिष पाउनुपर्छ, परमेश्वरको आज्ञालाई मान्नुपर्छ, परमेश्वरको भयलाई मान्नुपर्छ, परमेश्वरको डरभित्र रहनुपर्छ, परमेश्वरलाई सधैँ सम्मान गर्नुपर्छ, परमेश्वरलाई इज्जत गर्नुपर्छ। इज्जत गर्ने तौर तरिका पनि सिकाउनु भएको छ। ल जसले चाहिँ उहाँको नाउँलाई व्यर्थैमा लिन्छ र नाउँ मात्रै लिन्छ र काम चाहिँ अर्कै गर्छ भने त्यसको जीवनमा मृत्युको भागी छ, शराबको भागी छ उसको जीवनमा है। अब के कारणले चाहिँ शराब आउँछ त हाम्रो जीवनमा? 10 आज्ञा दिनुभएको छ हामीलाई प्रस्थानको पुस्तक 20 8देखि 17सम्म। यहाँ हेर्दाखेरि हामी के पाउँछौँ भन्दा हामीले के काम गर्नु हुँदैन, हामीले गर्नु नहुने कामहरू, हामीले एकदमै परमेश्वरको अगाडि घिनलाग्दो कुरा के हो भन्दाखेरि यहाँनिर छ मूर्ति नबनाउनु, त्यसलाई नढोक्नु, त्यसमा पूजा नगर्नु, सब्बात दिन भनेको 7औं दिन शनिबारको दिनलाई पवित्र मान्नु, 7औं दिनलाई एकदमै पवित्रताको साथमा परमेश्वरलाई आराधना गर्ने दिन हो। त्यो दिन परमेश्वरलाई एकदमै आराधना गर्नु, आफ्नो बाबा आमाहरूलाई छोराछोरीले आदर गर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, छिमेकीको कुनै पनि कुराको लालसा नगर्नु, छिमेकीलाई आफैलाई जस्तो माया गर्नु, आफैलाई जस्तो प्रेम गर्नु, छिमेकीको लालसा नगर्नु, व्यभिचार जस्ता घृणास्पद कुरा नगर्नु, मूर्ति जस्ता ती एउटा कोरा वस्तुको अगाडि निउलेर आफू शर्ममा नपर्नु, यही कुराहरू गरेनौँ भने हामी के गर्छौँ भन्दाखेरि हजारौं पुस्तासम्म हाम्रो वंशमा आशिष आउँछ। यही कुरा गर्यो भने चाहिँ हाम्रो हजारौं पुस्तासम्म अथवा चौथो पुस्तासम्म श्रापले नाश पार्छ। फलामलाई खियोले खाएर ध्वस्त बनाएको देख्नु भएको छ। यो फलामलाई अब हामीले पानीमा पारिदिनु र घाम अनि यो पानीको सँगै राख्नु भने यतिखेर यो फलामलाई धुजा खियोले खाइसक्यो। तर अहिले हाम्रो माथिबाट पानी पर्नु दिएको छैनौँ अनि हावा पनि त्यति छिरेको छैन, त्यही कारणले यो खियो खाएको छैन होइन। तपाईँले यसो हेर्नुहोस्, फलामलाई खियो लागेको छ, टक्कै पछार्नुहोस्, फलाम खाइसकेको हुन्छ खियोले, फलामको अस्तित्व नाश भइसकेको हुन्छ। त्यो खिया जस्तै हो हाम्रो आत्मालाई मृत्युमा लाने, हाम्रो आत्मा नाश गर्ने पाप चाहिँ त्यसरी नै टाँसिन्छ, त्यसरी नै भित्र छिर्छ र त्यसको अस्तित्वलाई नाश पार्छ। आज हामीहरूको सत्यताको अस्तित्वलाई नाश पार्ने खियोहरू भने के हो भन्दाखेरि मूर्ति नबनाउनु, मूर्ति बनाउनु, मूर्तिमा ढोक्नु, मूर्तिमा पूजा गर्नु, सब्बात दिनलाई नमान्नु, सब्बात दिनमा अन्यत्रै कुरा गर्नु होइन, अन्यत्रै काम गर्नु, आमा बाबुलाई आदर नगर्नु, आफूभन्दा ठुलोलाई आदर नगर्नु, गुरुजनको आदर नगर्नु, यी सबै कुरा पाप हो। हत्या गर्नु हुँदैन है, व्यभिचार नगर्नु। व्यभिचार जस्तो आज यो दुनियाँमा व्यभिचार भन्दा ठुलो पाप केही पनि छैन। आज यो दुनियाँमा सबैभन्दा ठुलो पाप व्यभिचार हो। व्यभिचारले यति साह्रो संसारलाई खाएको छ, चारतिर व्यभिचार छ, चारतिर व्यभिचारको गन्ध छ,
चारतिर व्यभिचारको तपाईँको हावा बगेको छ, चारतिर मान्छेलाई व्यभिचारको हावाले बढारेको छ। व्यभिचार जस्ता सबैभन्दा घृणास्पद कुरा, परमेश्वरले सबैभन्दा घृणास्पद कुरा मानेको एउटा व्यभिचारको पाप। व्यभिचार हाम्रो माझमा आउनु हुँदैन, हामीहरूको व्यक्तिको हाम्रो जीवनमा व्यभिचारको मन आउनु हुँदैन। व्यभिचारलाई हामी परमेश्वर पुत्र येशू ख्रीष्टको नाममा कुल्चिनुपर्छ। व्यभिचार परमेश्वरको अगाडि घिनलाग्दो कुरा हो। व्यभिचारले सबै नाश भएको छ। बेलैनले ठुल्ठुलो मान्छेहरू, पास्टरहरू लडेको छ, पास्टरहरूको नाश भएको छ है। पपहरूको कुरा सुन्नुहोस्, पपहरूको तपाईँ व्यभिचारमा फस्यो भन्ने कुराहरू आएको छ। त्यसले ख्रीष्टको बदनामी गरेको छ र कतिजनाले ख्रीष्टलाई ग्रहण गरेको छैन। किन? ख्रीष्टले कहिल्यै व्यभिचार गरेको तपाईँले देख्नु भएको छ? ख्रीष्ट केटीको छेउमा गएर बसेको छ, सामरी स्त्रीको घरमा गएर बसेको छ, तर त्यहाँ व्यभिचारको कुराहरू आएको छैन। उहाँलाई थाहा थियो, उहाँ पवित्र थियो, व्यभिचार पाप हो भन्ने कुरा थाहा थियो। व्यभिचारले मानिसलाई नाश गर्छ। कतिवटा मण्डली भित्र व्यभिचारहरू भएको छ, कतिवटा मण्डली भित्र व्यभिचारको पापहरू पसेको छ। हामीहरू यो कुराबाट होसियार हुनुपर्छ। व्यभिचार सबैभन्दा घृणास्पद कुरा, परमेश्वरको अगाडि दुर्गन्धित कुरा, सबैभन्दा घिनलाग्दो कुरा चाहिँ परमेश्वरको अगाडि व्यभिचार एउटा पाप। अहिले सबैभन्दा हाबी भएर रहेको पाप व्यभिचार हो। यो व्यभिचारबाट हामी धेरै होसियारी हुनुपर्छ। हत्या पनि छ, हत्या पनि धेरैले गर्छ, भ्रूण हत्या गर्छ। बच्चाहरू बिचैमा के अरे पेटमा बच्चाहरू मारेको कुराहरू हामी धेरै देख्छौँ। त्यो हत्या हो है। छिमेकीको लालचा गरेको हामी देख्छौँ, छिमेकीले अर्को छिमेकीको खैरो खनेको कुरा देख्छौँ। अनि मन्दिरमा गएर घन्टी बजाएर पूजा गरेर धूप बालेर तपाईँको लाखौँ बत्ती बालेर आएपछि एकछिन पछाडि तपाईँको छिमेकीको खैरो खनेको, यो त यस्तै हुन् र त्यो त्यस्तै हुन्, यसले यसो गरी र उसले त्यसो गरी, यो त यस्तै हुन्, त्यसले त त्यसो भनी यसो भनी यसो गरी त्यसो गरी, यस्ता हुन् त्यस्ता हुन्, यसको खानदान यस्ता। यही कुरा तपाईँ र मैले गर्नु हुँदैन, उसको व्यक्तिगत कुरा हो। मेरो छिमेकीले के गर्छ उसको व्यक्तिगत कुरा हो, उसको स्वतन्त्रतामा छोडिदिनुपर्छ। ख्रीष्ट येशूले त्यही कुरा भन्छ। मेरो छिमेकीले के गर्छ म मेरो छिमेकीको खोजी गर्दिनँ, मेरो छिमेकीले गरोस् त उसको जिम्मेको कुरा हो, तर मैले के गर्नुपर्छ तपाईँ र मैले जान्नुपर्छ है। तपाईँ र मैले जान्नुपर्छ। छिमेकीले गरेको कुराबाट तपाईँ र मैले सिक्नुपर्छ। मेरो छिमेकीले गरेको गलत कुराबाट मैले उसको कुरा काट्ने होइन, तर उसको जीवनबाट के भयो, के देखियो, के गलत देखियो, त्यहाँबाट चाहिँ तपाईँ र मैले पाठ सिक्नुपर्छ र परमेश्वरको महिमा गर्नुपर्छ। परमेश्वरको कुराहरू हाम्रो जीवनमा देख्नुपर्छ। र धेरै कुरा क्रिस्चियनहरूले गर्दाखेरि, मैले एकजना मेरो काका छ, मेरो काका पनि कतिलो काका चाहिँ होइन, तर सामान्य काका हो, ख्रीष्टलाई ग्रहण गरेको थियो। त एकजना पास्टरको जीवन देख्यो अरे, अनि त्यो पास्टरको जीवन देखेर अनि उहाँलाई चाहिँ के देख्यो अरे भने, त्यो पास्टर चाहिँ पहिला गरिब थियो अरे, अनि अहिले चाहिँ अलिक धनी भयो अरे। क्रिस्चियनहरू त ठगी गर्नै पर्छ, यो त भ्रष्टाचारी पर्छ। ऊ चाहिँ कसरी धनी भयो त? धनी भयो धनी? यस्तो पनि हुन्छ? यो त शोषण हुँदो रहेछ, फटाएर पर्छ। मान्छे फटा भयो त, क्रिस्ट यसो त फटा होइन नि त, हाम्रो क्रिस्ट प्रभु फटा हो त। मान्छे फटा होला, हामी मान्छे फटाउन सक्छौँ, म पास्टर फटाउन सक्छु, म कमजोरी हुन सक्छु, मैले नबुझेको हुन सक्छु, तर क्रिस्ट येशूलाई पो हामीले पछ्याएको त। थोरै मलाई पछ्याउनु भएको हो। आज यहाँ भेला भएको त मनबहादुर आङदेब्रेको लागि होइन। तपाईँले कहिले पनि मनबहादुर आङदेब्रे पास्टरको लागि नसोच्नुहोस्, पास्टरको लागि होइन। तपाईँले आज पछ्याउनु भएको, विश्वास गर्नुभएको त क्रिस्ट येशूलाई हो। मैले पनि विश्वास गरेको क्रिस्ट येशूलाई नै हो, मैले पनि पछ्याएको क्रिस्ट येशूलाई नै हो। तर मण्डलीको जिम्मेवारी गर्नु भनिकन दिनु भएर मैले गरेको त। म तपाईँ जस्तै नै हो, मेरो पनि जाने भने बाटो त्यही हो, मैले पनि गर्नुपर्ने कर्तव्य त्यही नै हो। र हाम्रो कारणले कसैलाई नोक्सानी पार्नु हुँदैन, ख्रिस्टलाई रोक्नु हुँदैन। बाइ द वे तपाईँ र मेरो कारणबाट ख्रिस्टको सत्यतालाई हामी रोक्छौँ र बदनामी, यसलाई घिनलाग्दो बनाउँछौँ, दुर्गन्धित बनाउँछौँ भने त्यसको लेखा तपाईँ र मैले दिनुपर्छ। कस्तो हुन्छ होला त्यसको लेखा थाहा छ? आगो र गन्ध कस्तो हुन्छ? तेल उम्लेको ताईमा चोप्दाखेरि कस्तो हुन्छ? त्यही भन्छ पाप गर्नेहरूको ज्यादा। र व्यभिचार जस्तो घृणास्पद कुरा हामीले सोच्नु पनि हुँदैन, गर्ने होइन, सोच्यो भने पनि व्यभिचार भयो भन्छ। व्यभिचार अपराधपूर्ण कार्यहरू जो गर्नु हुँदैन है, हत्या गर्नु हुँदैन, चोरी लुटपाटको कुराहरू गर्नु हुँदैन, लालचा र खोजी निन्दाको गर्नु हुँदैन, कुरा उठे हुनु हुँदैन, कुरा काट्नु हुँदैन। परमेश्वरले त्यही कुरा भन्नुहुन्छ। र प्रस्थान
15:26 के लेख्छ भन्दाखेरि परमेश्वरको आज्ञा मान्नेहरू चाहिँ, उहाँको विधि पालन गर्नेहरू चाहिँ कुनै रोगले सताउँदैन, कुनै महामारीले सताउँदैन, स्वस्थ हुनेछ, उसमाथि आएको रोगहरू निको हुनेछ, चङ्गाई पाउनेछ, छुटकारा पाउनेछ र निरोगी भएर परमेश्वरको महिमा गर्नेछ। आमेन। हामी त्यस्तो मान्छेहरू हुनुपर्छ। हामीले देखेको छौँ आज्ञा पालन गर्नुपर्छ। आज्ञा पालन गर्नेहरूको रोग निको हुन्छ। मेरो मिसेसको रोग निको भएको छ। किडनीमा 11 mm को ढुङ्गा थियो, अपरेसन गर्नु परेन, निको भयो। प्रभुलाई धन्यवाद। हाम्रो भाइ अब कुशल, हाम्रो कुशल भाइ, अब हाम्रो भाइले अस्ति सत्य कुरा जान्नु भएको थिएन। कुशल भाइले पवित्र कुराको के हो भन्ने कुरा जान्नु भएको थिएन। धूम्रपान, मद्यपान, लागु पदार्थ, श्रुतिजन्य कुरा, जाँडची जस्ता कुराहरू खायो भने परमेश्वरको अनादर हुन्छ। व्यभिचार जस्ता कोही केटीलाई मन परेको छ, कोही केटीसँग तपाईँ अनुचित तपाईँ सम्बन्धको लागि तपाईँ तयारी हुनुभयो भने परमेश्वरले यी सबै आशिषहरू तपाईँबाट खोज्छ। तपाईँबाट मात्रै, मैले गरेँ भने मबाट पनि खोज्छ। जसले गर्छ त्यसले त्यो सजाय पाइन्छ, आशिष खोसिन्छ। हामी त्यसको सट्टा त्यहाँदेखि उताको जीवन छ, अर्को जीवनबाट के हुन्छ भन्दाखेरि अनन्त नर्कमा जानुपर्ने हुन्छ। त्यो नर्कमा जानुबाट बच्नको लागि पनि हामीले परमेश्वरको आज्ञाहरूलाई हौबहु जस्ताको तस्तै मान्नुपर्छ। अनि हामी परमेश्वरलाई सताउनु हुँदैन, परमेश्वरलाई दुर्गन्धित बनाउनु हुँदैन, परमेश्वरलाई घृणास्पद बनाउनु हुँदैन। हाम्रो कारणबाट परमेश्वरलाई दुर्गन्धित बनाउनु हुँदैन, किनभने परमेश्वर सच्चा, पवित्र, अति महान हुनुहुन्छ। उहाँलाई विश्वास गर्नेहरूले अनन्त जीवन पाउँछ। उहाँ त्यस्तो पवित्र, परमेश्वर उसको पिता नै आफै खुसी, म मेरो पुत्रसँग अत्यन्तै खुसी छु भनिकन उहाँले आफै सुन्नुभएका आवाज। ख्रीष्ट येशूसँग परमेश्वर खुसी हुनुहुन्छ अरे। त्यस्तो खुसी हुने पवित्र एउटा असल परमेश्वरको पुत्र येशूको बलिदानको रगतमा तपाईँ र म किनिएका हामी पवित्र हुनुपर्छ। अनि हामी त्यो पवित्रताबाट हामी टाढिनु हुँदैन। अनि 19:5 प्रस्थान 19:5 के भन्छ? परमेश्वरको आज्ञा मान्यो भने सबै जातिहरूमध्ये बहुमूल्य जातिहरू तपाईँहरू हो। बहुमूल्य, हामीहरूको मूल्य अब कति हो, कति हाम्रो मूल्य छैन। तपाईँ र मेरो मूल्य कसैले मूल्याङ्कन गर्न सक्दैन। त्यसको मूल्यलाई लेख्नु सक्दैन। त्यसको मूल्य यति हो भनेर कसैले घोषणा गर्न सक्दैन। बहुमूल्य भनेको मूल्य नै गर्नु नसकिने हो, किन्नै नसकिने कुरा हो। कुनै कुराले किन्नु सक्दैन। हाम्रो आत्मा त्यसरी बचाउनु भएको छ। ख्रीष्ट येशूको बलिदानमा हामी बाँचेका छौँ र अब हामी बहुमूल्य भएको छ। हाम्रो पापहरू क्षमा भएको छ। आजसम्म तपाईँ र मेरो जीवनमा पाप थियो, ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर स्वीकार गरेपछि तपाईँ र मेरो सारा पापहरू 70 को 60 पल्ट पाप क्षमा गर्नुहुने परमेश्वरले हाम्रो पाप बगाइदिनु भयो, हाम्रो पापहरू मेटाइदिनु भयो। अब यहाँदेखि उता तपाईँ र मलाई अब पापको होइन, श्रापको होइन, अब आशिषको भागी बनाउँदै र हामी आशिषको भागी बन्दै अघि बढ्दैछौँ। र त्यो आशिषको भागी बन्नको निम्ति हामी बहुमूल्य जातिहरू भएको मान्छेहरू अब हाम्रो त्यो बहुमूल्य, हाम्रो मूल्यलाई अब मूल्याङ्कन गरेर मूल्यहीन हुने कि हामी बहुमूल्य हुने, हामी बहुमूल्य नै हुने, हामी बहुमूल्य नै कायम बस्ने कि हाम्रो त्यो बहुमूल्यलाई अवमूल्यन गरेर हामी मूल्यहीन पाप र श्राप बन्धनभित्र पस्ने त्यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। म अन्तिममा तपाईँलाई म एउटा वचन हेरेर म वचन अन्त्य गर्छु। कोरिन्थीको पुस्तकमा म तपाईँलाई लान्छु। पहिलो कोरिन्थी 6:9 र 10 लान्छु। अब तपाईँ र मेरो मूल्यलाई निर्धारण गर्ने कुराहरू भनेको यही हुन्, पापको कुराहरू, आज्ञाको कुराहरू। र यहाँ के भन्छ? ती मान्छेहरू चाहिँ कस्ता चाहिँ पापीहरू हो भन्दाखेरि यहाँ यसरी लेखेको छ। मैले लास्टमा तपाईँलाई पढेर सुनाउँछु। अधर्मीहरू परमेश्वरका राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाओ, अनैतिकहरू, नैतिकतालाई गुमाउनेहरू, मूर्ति पूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, मत खानेहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरका राज्यका हकदार हुने छैन। यहाँ सबै अघिकै पापको कुरा देखाउनु भयो। पावलले पनि त्यसरी नै भन्नुभयो। पावलले पनि चोरी चक्करी गर्ने, समलिङ्गीहरू है, व्यभिचार गर्नेहरू,
हकदार हुनेवाला छैन स्वर्गको। ख्रीष्ट येशूको मूल्यले किनिएको सुन्दर स्वर्ग राज्यको हकदार हुनेवाला छैन। त्यसो भएको कारण मण्डली परिवार, म यहाँहरूलाई ख्रीष्टका प्रियजनहरूलाई म आग्रह र बिन्ती गर्न चाहन्छु, यी परमेश्वरको आज्ञालाई हौबहु जस्ताको तस्तै मानेर हाम्रो पुरानो जीवनशैलीलाई अब हामीले बिर्सेर अब हामी नयाँ जीवनशैलीतिर परमेश्वरलाई आदर गर्दै हामी मूल्यवान भएको छौँ उहाँको रगतमा। हामीलाई उहाँले आफ्नो रगत बगाइकन उहाँको मूल्य चुकाएर हामीलाई मूल्यवान बनाउनु भएको छ। अब त्यो मूल्य र मान्यतालाई तपाईँ र मैले बचाइराख्नुको निम्ति परमेश्वरको डर र भयमा रहेर, परमेश्वरलाई इज्जत र सम्मान गरेर, परमेश्वरलाई उहाँको आज्ञाहरूमा भित्र रहेर, उहाँले बनाइदिएको त्यो विधिभित्र रहेर परमेश्वरलाई महिमा दियौँ, परमेश्वरलाई भक्ति गऱ्यौँ, परमेश्वरलाई आदर गऱ्यौँ, इज्जत गऱ्यौँ र अनैतिक कुराहरूलाई त्याग्यौँ, नैतिकतालाई कायम राख्यौँ र अनैतिक कुराहरू जो परमेश्वरले घृणा गर्छ त्यो घृणास्पद कुराहरूलाई त्याग्यौँ र हामी सच्चा भएर परमेश्वरको असल अनुयायी भएर अगाडि बढ्यौँ भने अनि स्वर्गीय इनामको हकदार तपाईँ र म निश्चित हो। हामी नैतिकवान भएर परमेश्वरले बनाइदिएको जुन एउटा मापदण्ड छ त्यो मापदण्डभित्र अडिएर परमेश्वरको सेवा गरेर र सबातको दिनलाई पवित्रताका साथ इज्जत साथ परमेश्वरको त्यो दिनमा भक्ति गरेर, चोरी चकरी नगरेर, व्यभिचार नगरेर, मूर्ति पूजा जस्ता त्यो लज्जास्पद कार्यहरू अन्धले पनि गर्न नसुहाउने कामहरू गरेर शर्मिन्दा र लज्जित हुनु हुँदैन र जीवित आत्मा र सत्यतामा पुज्नुपर्ने हाम्रो प्रिय, अति नै प्रिय परमेश्वरको पुत्र येशूको नाममा हामी महान परमेश्वरलाई सधैँ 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 परमेश्वरलाई हामी धन्यवाद दिउँ। हाम्रो दुःखमा या सुखमा, हाम्रो जीवनमा सफलता होस् या असफलता होस्, हाम्रो जीवनमा हरेक कुरा उतार चढाव आउन सक्छ, हाम्रो जीवनमा नोक्सानीहरू आउन सक्छ, त्यतिखेर पनि हाम्रो परमेश्वरलाई भक्ति गर्न नछोडौँ। परीक्षा आउन सक्छ, हाम्रो जीवनमा नोक्सानी आउन सक्छ, हाम्रो जीवनमा हरेक प्रकारको घटनाहरू हुन सक्छ, तर त्यो घटना कतिजना मान्छेले के भन्छ, मलाई फापेन, नफापेको कारणले यस्तो भयो, मान्छेले लाउन सक्छ, मान्छेको मनगढन्ती कुरा लाउन सक्छ। तर बाइबलले के भन्छ भने ती जीवनमा घटेका कुराहरूले तपाईँलाई केही पनि नोक्सानी गर्दैन, तर तपाईँलाई नोक्सानी त तपाईँको आत्मामा घटेको कुराहरू ठुलो नोक्सानी पार्छ भन्छ। हामी हेर्दै गयौँ भने मत्ती 11 पछि तल 36 मा हेऱ्यो भने, 26 मा हेऱ्यो भने त्यहाँनिर भन्छ, संसार हात पार, केटाले सुन्दरी केटी, हेमा मालिनी जत्तिकै केटी प्राप्त गर, सुन्दर केटाले सुन्दरी केटी प्राप्त गर, गरिबले प्रशस्तै धनहरू कमाऊ, जमिन नभएकोले प्रशस्तै जमिन प्राप्त गर, घर नभएकोले 5 तले बिल्डिङ बनाऊ, होइन? र तपाईँ नेता हुनुभएको छ, तपाईँ नेता भएर यो नेपालको प्रधानमन्त्री राष्ट्रपति नै हुनुहोस्, तपाईँले कहिले पनि लाउनु पाउनु भएको छैन आमा दिदी बहिनीले सुनले तपाईँ मरिएर पुरै मान्छेको अगाडि हिँड्दाखेरि झलललल बल्ने हुनुहोस्, त्यसको केही पनि मूल्य छैन। तपाईँको आत्मालाई गुमाउनु भयो भने, तपाईँको जीवनलाई गुमाउनु भयो भने त्यो तपाईँको सुनको कोही अर्थ छैन, त्यो 5 तले बिल्डिङको पनि कोही अर्थ छैन, दमकै तपाईँको भयो भने केही अर्थ छैन। किन तपाईँ छोडेर जाने हुन्छ? तपाईँले सीमित समयको लागि मात्रै हो यो पृथ्वीमा प्राप्त गरेको कुरा, तर आज ख्रीष्ट येशूलाई पाउनुभयो अनि त्यो तपाईँले पाएको त्यो एउटा जुन सुन्दर इनाम हो, ख्रीष्ट येशूले प्राप्त गरिदिनु भएको विजयको इनाम हो। यो इनाम तपाईँको करोडौँ वर्षसम्म तपाईँले उपभोग गर्नु पाउने हो। त्यही इनाम प्राप्त गर्नको निम्ति भक्तिका साथ परमेश्वरलाई आदर गरेर, परमेश्वरको मापदण्डलाई कायम गर्दै परमेश्वरको बाटोमा अगाडि बढौँ। यही आशिषले हामी ओतप्रोत हौँ, परमेश्वरलाई सदैव खुसी राखौँ। म आजको वचनले तपाईँलाई यो आशिष मिलोस् भनिकन वा आशिष मिलेको हुनुपर्छ भन्ने मैले आशा राखेको छु र म परमेश्वरलाई धन्यवाद दिन्छु। हामी धन्यवादी, जे हुँदा पनि धन्यवादी, हरेक कुरामा पाउँदा या गुमाउँदा सबै कुरामा परमेश्वरलाई धन्यवाद दिने मान्छे हो। हामी सौभाग्यशाली मान्छेहरू, हामी तपाईँ एकदमै भाग्यमानी परमेश्वरलाई पाउन सक्छौँ है। हामी यही कुरामा हामी खुसी मानौँ, संसारको कुराहरूसँग हाम्रो सम्बन्ध नराख्नु, तर परमेश्वरसँगको सम्बन्धलाई प्रगाढ बनाएर अगाडि बढाउँ। यही आशिष
हाम्रो निम्ति अमर रहनेछ। यही आशिषले तपाईँ मलाई जीवन दिनेछ र यही आशिष मण्डली परिवारको निम्ति वचनले भनेको आशिष हामी सबैमा रहेको होस्। समय म सञ्चालक भाइलाई दिँदै म यहाँसँग बिदा हुन चाहन्छु।